मेरो केरा कसकोले खाइदियो भनेर कसकोले गाउँले बुझ यताउता गर घिमादो थप पनि भक्दै कमाउनु कमाउनुबाट आएको छस् भाइपट्टिहरू बसौँला सल्लाह गरौँला भनेर भन्दा भन्दै पनि एकासी आएर घटना घटाइदियो। दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ वास्तविक खबर र म छु तपाईँको साथमा बलवीर। केही समय अगाडि सल्यान जिल्लाको कालीमाटी गाउँपालिका एक हिउँरे भन्ने स्थानबाट एउटा निकै नै दुःखद लाग्दो घटनाको बारेमा भिडियो बनाएका थियौँ। आज सोही घटनाको फलोअप रिपोर्टको लागि हामी प्रस्तुत भएका छौँ। सामान्य घर झगडामा आफ्नै भतिजले आफ्नै काकाको कान खाएको विषयमा भिडियो प्रस्तुत गरेका थियौँ। आज के हो त यस घटनाको थप वास्तविकता, त्यही विषयमा हामी भिडियो प्रस्तुत गर्दैछौँ। आजको भिडियो पुरा हेर्नुहोला र पुरा हेरिसकेपछि आफूलाई मनमा लागेको कमेन्टवाला भन्दै आउनुहोस्, लागौँ आजको भिडियो प्रस्तुत गर्नतर्फ। दर्शकबिन, हामी सल्यान जिल्लामै छौँ। सल्यान जिल्लामा घटेको एउटा सुन्दै अचम्म र अनौठो लाग्ने तर एकदमै दुःखदायी र एकदमै निन्दनीय घटना, जुन घटनामा चाहिँ आफ्नै भतिजले यति बेला आफ्नै काकाको कान कडेम्मै टोकिदिएर खाइदिएका छन्, जराईबाट खाएर चुडाएर फालिदिएका छन्, जुन कान चाहिँ अझैसम्म भेटिएको छैन। खास किन आफ्नै भतिजले आफ्नो काकाको कान त्यसरी टोकेर खाइदिए र कान अहिलेसम्म भेटिएन त, यसको वास्तविकता के हो र खास यो घटना किन घटेको थियो भनेर बुझ्नका लागि चाहिँ यति बेला हामी जो पीडित धनबहादुर कुँवर हुनुहुन्छ, जसको कान खाइएको छ, यति बेला खाइदिएको छ उहाँकै भतिजले, उहाँको छोरा हुनुहुन्छ। खास तपाईँ चाहिँ धनबहादुरको छोरा हुनुहुन्छ? हजुर, मेरो नाम चाहिँ तारा प्रसाद कुँवर हो। म चाहिँ सुतिरहेको थिएँ, कहिले लालो बालाले कहिले त्यसको बारेमा मेरो पनि जान सक्छ, कहिले मेरो पनि त्यसको लालो बालो मेरोमा पनि आउन सक्छ। जब हामीहरूको भाइपट्टिहरू अब एउटै बाजा नातिहरू सबै हामीहरू मिलिजुलेर जाम किन लडाइँ झगडा गरौँ भनेर पुर्ख्याउली दिस राखेर लालो बालाको न्यु गरेर झगडा गर्न खोजेको रहेछ। पहिले मेरो बाख्राले त्यसको लालीबाली खाइदियो भनेर न्यु खोजेर झगडा गरिरहेको थियो। त्यसपछि फेरि मेरो सानो पाठाहरू आएछन् बारीमा, पाठा हानिदिएछ। मैले एकचोटि देखेको थिएँ पाठा हान्दाखेरि पनि, अब पाठा हान्दाखेरि किन हानिदिन्छस्, किन हानिदिन्छौ त्यस्तो नगर भनेर बुहारीलाई पनि भनेको थिएँ, बुहारीलाई पनि सम्झाएको थिएँ। पहिले बुहारीको र ऊ काकु अन्टीको र काकु पनि झगडा भएको थियो। त्यतिखेर हामीहरू गएर यस्तो नगर, हामीहरू भाइपट्टिहरू मिलिजुली जानुपर्छ, कहिले मेरो पनि खाइदिन्छ, कहिले तेरो पनि खाइदिन्छ, सवा सौ गर्नुपर्छ, सतिर गर्नुपर्छ वर्तन, त्यति हुन्छ भने यस्तो घटना चाहिँ गर्नु हुँदैन भनेर हामीले भनिरहेको थियौँ। तपाईँहरूले त्यस्तो भन्दा भन्दै पनि अहिले यो घटना चाहिँ घट्यो, तपाईँको बुवाको कान चाहिँ उनीहरूले टोकेर खाइदिए। त्यो घटना घट्दै गर्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो या कहाँ हुनुहुन्थ्यो? म यहीँनिर थिएँ, नगद खिमबहादुर। कस्तो त्यो घटना घट्यो? खास बाख्रालाई खाँदै गर्दाखेरि हाने बसा सुरु भएको हो, सानो पाठाहरू आएको थियो बारीमा, अनि उसले चाहिँ त्यो नहान भन्दाखेरि बुवालाई आक्रमण गरे हो? नानु हुने त एक्कासी आक्रम गर्नु हुनाले म आएँ, त्यति बसेँ, बस खिमबहादुर कुरा बुझ, कसको कसको गल्ती छ के छ भने मेरो बाख्रा मेरो केरा कसकोले खाइदियो भनेर, कसकोले गाउँले बुझ यताउता गर खिमबहादुर, त पनि भक्दै कमाउनु कमाउनुबाट आएको छस्, भाइपट्टिहरू बसौँला सल्लाह गरौँला भनेर भन्दा भन्दै पनि एक्कासी आएर घटना घटाइदियो। के भयो खास त्यो घटना गर्दै गर्दाखेरि बुवामाथि कुटपिट भएको सबै कुराहरू देख्नुभयो तपाईँले? सर, मैले पर्सित देखेँ, सामान्य देखेँ, नगद भने त भने उसले सबभन्दा पहिला के गरे बुवा? पहिले आए बुवा बुढो मान्छे लट्ठी टेक्दै हिँड्ने, लट्ठी समातेर भाँचिदिए, त्यहाँबाट बुवालाई माथिबाट तल्तिर झारिदिए, खसाइदिए, ठिकबाट खसाइदिए खसाइदिए। त्यसपछि नगद खिमबहादुर भनेर म छुटाउन गइरहेको थिएँ, उसको भतिजो पनि थियो, ऊ पनि छुटाउन गइरहेको थियो। त्यतिखेर स्वास्नी आएर लट्ठीले मलाई पनि हाने, उसको भतिजोलाई पनि हाने, बुवालाई पनि हानिदिएर बुवाको कानै खाइदियो। बुवाको कान चाहिँ कस्तो, कसले खाइदियो कान चाहिँ बुवाको? त्यही खिमबहादुर भन्ने भाइ पढ्छ, ठुलो बुवाको छ, त्यो कान खाइदिएको, कान टोकिदिएको तपाईँले नै देख्नु भएको? पहिला टोक्दाखेरि देखिएन, पछाडि जब छुटाइसक्दाखेरि कान देखिएन, कान थिएन बुवाको कान, बुवाको कान थिएन। त्यहाँबाट रगतहरू आइरहेको थियो, बलटहरू बगिरहेको, खुनहरू रगतहरू बगिरहेको थियो। अनि त्यो बेलामा त हेर्नु भयो होला नि त, उसको कानमा मुखमा पनि त खुन थियो होला? खुन थियो, उसको मुखमा पनि थियो? थियो।
त्यहाँ मुखमा उले त्यहाँ थिएन कान कान चाहिँ देखिएन कान देखिएन देखिएन अहिलेसम्म तपाईँको बुवाको कान जुन खाइयो त्यो कान अहिले भेटिएको छैन अहिलेसम्म अहिलेसम्म भेटिएको छैन त्यो कान कहाँ गयो खै अब कहाँ गई गयो त के भयो अब यतातिर अब कुकुरहरू पाल्ने यताउता गर्ने आयो त खाइदियो कि न त खोज तल्लास गर्दा त यताउता हामीले केही गर्ने भएको भए गर्थ्यौँ होला होइन अब भेटिँदै भेटिँदैन अब जे ऊ गर्नु पो सरकारको अब जुन नियम कानुन तोक्याउ छ जे ऊ गरेको छ अब त्यही हिसाबले अब हामी चलम कारवाही होस् भन्ने चाहिँ तपाईँहरूको माग छ जस्तो यो घटना घटिरहँदाखेरि यति बेला तपाईँहरूको पहिल्यैदेखिको यो अहिले बाख्राले खाइदिएको कुरा मात्रै नभएर तपाईँको पहिल्यैदेखिको दुश्मनी हो भन्ने खालको कुरा पनि आएछन् नि आजभन्दा धेरै वर्ष अगाडि करिब 20-21 वर्ष अगाडि तपाईँको बुवा जसले जसको चाहिँ अहिले यति बेला कान खाइदिएका छन् उहाँले चाहिँ उसको बुवाको कान खाइदिनु भएको थियो भन्ने खालको कुराहरू पनि सुन्यौँ यो चाहिँ के हो त्यो पहिले चाहिँ भयो होला हामी जन्मेकै थिएनौँ हामीलाई थाहै थिएन पुर्खाले अब बाबुबाजेहरूले आमा बुवाहरूले के गर्थे कस्तो गर्थे अब त्यो हामीलाई थाहै छैन थाहा नपाएको कुरा हामी कसरी नदेखेको त्यो विषयमा जानकारी छ कि छैन खाइदिएको भन्ने कुराहरू गाई गुई कतै सुन्नु भएको त्यो कुराहरू भनिएको थाहा छ कि छैन त्यो त अब पहिले सुन्ने भरे सुनिएको छ देखेको छ तपाईँहरूले के सुन्नु हामीले सुन्ने हुनाले ए जग्गा आनी सानीबाटै लडाइँ भएर पहिले खाएको पहिले अब लडाइँ हुँदाखेरि कान छातीमा टो ठुलो बुवाले छातीमा टोकिदिएको त बुवाले मुखमा टोक्छु भन्दाखेरि कानमा लागेर कान खाइदिएको कान बुवा जजको चाहिँ अहिले यति बेला त्यो बत्तीले कान खाइदिएको छ त्यो पहिलाको कान पहिला फेरि तपाईँको बुवाले उसको बुवाको कान खाइदिनु भएको थियो त्यो ऊ गर्दाखेरि छातीमा टोकेको बेला मुखमा टोक्छु भन्दाखेरि टोकेर अब पहिले ऊ भएको हुनु के थियो कस्तो थियो मेरो त्यसको बदला लग्छु भनेर अहिले यो घटना घटायो अहिले त्यही त्यही कुरालाई लिएर हामी जन्मेकै थियौँ नि हामीले थाहै छैन अब पुरानो कुरा किन ऊ गर्नु किन उठाउनु भने त हामीले नयाँ तपाईँहरूले चाहिँ बिर्सिसक्नु भएको थियो तर उसले चाहिँ त्यही कुरालाई रिस बनायो कि भन्ने खालको कुराहरू पनि गाउँमा गर्नुभएको छ त्यो विषय चाहिँ हो फेरि पहिला बुवाले खाइदिनु भएको थियो उसको त्यही त्यही उसले त्यही रिसिपी ल्याएर खाइदिएछ अहिले त्यही मेरो बाउको कान खाइदियो यसले भनेर अनि तपाईँको बुवाको फेरि कान खाइदियो उसले हजुर अब त्यो पहिल्यै मिलेको कुरा पहिल्यै ऊ भएको कुरा सकेको कुरा पुरानो कुरा गएको कुराहरू उठाएर दुश्मनै गरेर अहिले फेरि घटना घटायो अहिले त घटना घटिसकेको छ तपाईँको आँखा अगाडि नै तपाईँले त्यो घटना देख्नु भएको रहेछ अब तपाईँको भाइ पर्छ या दाइ पर्छ जसले चाहिँ कान खाइदियो मेरो चाहिँ भाइ पर्छ भाइ पर्छ के काम गर्ने उसले कस्तो उसले खै अब यतातिर बस्दैन थियो अहिले आएको एक वर्ष भयो अनि अब पहिला हामी त्यसो सानै बच्चैदेखि यहाँदेखि उतैतिर गएको थियो दाङतिरै बस्थ्यो दाङतिरै ऊ गर्थ्यो काम गर्थ्यो यहाँ आएर बेसार सेसार लगाएको थियो यतामा काम काज गरिरहेको थियो अनि अलि एक्कासी चाहिँ यसो घटना घटायो यो घटना घटाउनुभन्दा पहिले कमाउन गयो कमाउनबाट आयो आएर घटना घटायो घटना घटायो खास गरी त्यो कान खाँदै गर्दाखेरि झगडा परिसके पश्चात बुवाको कान देख्नु भएन तपाईँले कान नदेखेपछि त सोध्नु भयो होला मेरो बुवाको कान किन खाइदिस् मेरो बुवाको कान खै भन्ने कुराहरू गर्नुभयो होला केही भनेन उसले त्यो बेला तिनी कुराहरू केही कुरै उ गर्दैन त्यो यहीँबाट जुदुक्क उठेर हिँडिसक्यो हिँडिस खाइदियो त्यसपछि हिँडिहाल्यो हिँडिहालिसकेपछि म माथितिर गएको थिएँ माथि गएको बेलातिर तँ यहाँ आइज भनेर बोलाइरहेको थियो अब बुवाको कान त्यस्तो देखिसकेँ अहिले फेरि मैसँग पनि त्यस्तै गर्छु कि भनेर म चाहिँ गइनँ तपाईँ जानु भएन गइनँ तर उसले कान खाइदिएकै हो उसले खाएको देख्नु भएकै हो तपाईँले अहिले बुवाको कान छैन जुन हराएको छ त्यो भेटिएको पनि छैन छैन अब तपाईँले के भन्नुहुन्छ त अब उसलाई भाइ भए पनि अब तपाईँको बुवाको कान खाइदिएको छ तपाईँहरूमाथि बेला बेलामा आक्रमण पनि गर्ने कोसिस गर्दो रहेछ झगडा पनि भइरहेको रहेछ तपाईँ चाहिँ के भन्नुहुन्छ कस्तो खालको कारवाही होस् उसलाई के भन्नुहुन्छ अब सरकारले जस्तो ऊ गर्छ अब त्यसलाई त्यही हिसाबले नियम कानुनले जुनै जुन दिन्छ नियम कानुनले त्यही हिसाबले कारवाही होस् र जब पछाडि कारवाही भइसक्यो पछाडि आएर पनि यस्तो घटना चाहिँ नघटोस् तपाईँहरू चाहिँ त्यही भन्नुहुन्छ जस्तो कान तपाईँले देख्नुभयो कान टोकिदियो उसले तपाईँलाई तपाईँकै अगाडि उसले टोकेर लग्यो अहिलेसम्म त्यो कान भेटिएको छैन त्यो कान चाहिँ उसले के गर्यो जस्तो लाग्छ तपाईँहरूलाई त्यो हामीले बुझेअनुसार त्यसले कदम कुदम खाएकै जस्तो लाग्छ लाग्छ ए कान चबाएर कारम कुरुम खाइदियो खाइदियो अब
खाइदियो काचे खाइदियो भेटिएन हामीले खोज्दा पनि अब नखाको भयो त हामी भेट्दिम होला हजुर खाइदियो भेटिएन